नमस्कार भाई बहिनीहरू, आज म तिमीहरूलाई प्रसिद्ध उपन्यासकार गोविन्द बहादुर मल्ल गोठालेको जीवनी सुनाउँदैछु। यस जीवनीका लेखक हुन् गोपाल पराजुली। गोविन्द बहादुर मल्ल गोठाले नेपालका प्रसिद्ध उपन्यासकार तथा कथाकार हुन्। उनको प्रसिद्ध उपन्यास पल्लो घरको झ्यालले नेपाली उपन्यासका क्षेत्रमा आफ्नै खालको ख्याति कमाएको छ। गोविन्द बहादुरको जन्म विक्रम सम्मत 1979 आषाढ 26 गते काठमाडौँको ओम बहालमा भएको हो। उनका बुवाको नाम वृद्धि बहादुर मल्ल र उनकी आमाको नाम आनन्दमाया हो। उनी आमा बुवाका जेठा छोरा हुन्। उनको न्वारनको नाम जय बहादुर मल्ल हो र साहित्यिक नाम चाहिँ गोठाले हो। गोविन्द बहादुर मल्ल 4 वर्षदेखि 13 वर्षको उमेरसम्म भारतमा रहेको बरेवा दरबारमा उनका बुवासँग बसेका थिए। गोविन्द बहादुरको औपचारिक शिक्षा बनारसबाट सुरु भयो। बनारसको एनी बेसन थियोसोफिकल स्कुलबाट उनको शिक्षा आरम्भ भयो। उनले त्यहाँ 10 कक्षासम्मको अध्ययन गरेर नेपाल फर्की दरबार हाई स्कुलबाट प्रवेशिका उत्तीर्ण गरे। त्यसपछि विक्रम सम्मत 2003 त्रिचन्द्र कलेजमा भर्ना भएर आइएससीसम्मको अध्ययन गरे। उनले आइएससीको अध्ययन पुरा गर्न सकेन, तर पूर्वीय एवं पश्चिमी साहित्य, कला र संस्कृतिको गहन अध्ययन चाहिँ गरिरहे। गोविन्द बहादुरको विवाह विक्रम सम्मत 1979 लक्ष्मीदेवीसँग भयो। उनीबाट 2 छोरा जन्मिए। लक्ष्मीदेवीको 2003 मृत्यु भयो। त्यसपछि उनले आफ्नै साली सरस्वतीसँग 2006 दोस्रो विवाह गरे। सरस्वतीबाट 4 छोरीहरू जन्मिए। गोविन्द बहादुरले आफ्ना बुवाले सुरु गरेको जोर गणेश प्रेसलाई नै सुचारू रूपले चलाए। छापाखाना सम्बन्धी व्यवसायलाई नै उनले निरन्तरता दिए। उनको आय आर्जन गर्ने माध्यम नै छापाखाना थियो। यसका साथै उनले नेपाल लेखक सङ्घ, साहित्य संस्थान आदि जस्ता विभिन्न सामाजिक र साहित्यिक सङ्घ संस्थामा समेत आबद्ध भई काम गरेका थिए। गोविन्द बहादुर 2005 2007 शारदा पत्रिकाका सम्पादक र 2007 2011 आवाज दैनिक पत्रिकाका सम्पादक बने। 2017 उनी रूपरेखा साहित्यिक पत्रिकाका सल्लाहकार बने। उनी गौरीशङ्कर नाट्य समुदायका सक्रिय सहयोगी थिए। उनले एफ्रो एसियाली लेखक सङ्घ सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व पनि गरे। उनी 2025 रेडियो नेपाल सुधार समितिका सदस्य र 2033 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका मानार्थ आजीवन सदस्य बने। उनले 2036 राष्ट्रिय चुनाव आयोगका सदस्य समेत भई काम गरेका थिए। गोविन्द बहादुर जन्मेको परिवार साहित्य सृजनाको स्रोत नै थियो। उनका बुवा वृद्धि बहादुर मल्ल साहित्यकार र साहित्यिक पत्रकार थिए। उनका भाइ विजय मल्ल पनि प्रसिद्ध साहित्यकार हुन्। उनको घरमा बालकृष्ण सम्म, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ आदि कवि साहित्यकारहरूको आवत जावत भइरहन्थ्यो। उनको घर परिवारमै साहित्यिक वातावरण थियो। उनले सिद्धिचरण श्रेष्ठबाट साहित्यिक सृजना गर्ने, लक्ष्मीप्रसाद देवकोटाबाट लगनशील बन्ने, गोपाल प्रसाद रिमालबाट आधुनिक बन्ने प्रेरणा प्राप्त गरेका थिए। गोविन्द बहादुरको लेखन यात्रा विक्रम सम्मत 1997 सुरु भएको थियो। उनी नेपाली साहित्यमा प्रवेश गर्दा नेपालमा राणा शासन थियो। त्यतिखेर राजनीतिक अस्थिरताका कारण साहित्यिक क्षेत्र निकै पछि परेको थियो। उनका बुवा शारदा पत्रिका निकाल्थे। नेपालको साहित्यिक पत्रिका त्यति मात्रै थियो। त्यही पत्रिकाका कारण उनी साहित्यिक सृजनातिर लागे। उनको पहिलो कविता ममता शीर्षकको थियो र पहिलो प्रकाशित कविता चाहिँ सन्ध्याकाली नेपाल थियो। यसबाहेक शारदामा प्रकाशित उनका अन्य कविताहरू पनि थिए। प्रेरणा, म मरे पनि भयो, अङ्कुर प्रति, पथिकलाई शीर्षकका उनका कविताहरू शारदा पत्रिकामा छापिएका थिए। तर पछि उनले कविताहरू त्यति धेरै लेखेनन्। उनी कविता लेखनतर्फ भन्दा गद्य लेखनतर्फ अग्रसर हुन थाले। विक्रम सम्मत 1997 बाटामा हिँडिरहेका बेला गोविन्द बहादुरले एउटा पर्चा फेला पारे। त्यो पर्चा पढेको आरोपमा उनलाई त्यस बेलाको सरकारले पक्राउ गरी केरकार गरेर बयान दिइ छोडेको थियो। एक दिन शारदा पत्रिकामा भाले शीर्षकको कथा प्रकाशनका लागि दिँदा सम्पादक भवानी भिक्षुले उनको नाउँको पछाडि कोठाले उपनाम राखी छापिदिएका थिए। त्यसै बेलादेखि उनी कोठाले नाउँले नेपाली साहित्यमा उदाएका हुन्। गोविन्द बहादुरले नेपाली साहित्यमा कविता भन्दा कथा र उपन्यासलाई नै बढी रुचाए। उनका कथामा बाल मनोविज्ञान, यौन मनोविज्ञान, अपराध मनोविज्ञान प्रस्तुत भएको पाइन्छ।
समाजमा देखा पर्ने ईर्ष्या माया आदिलाई रोचक ढङ्गमा उनका कथामा प्रस्तुत गरिएको पाइन्छ। उनी कथाका साथै नाटक पनि लेख्थे। उनका नाटकहरूले पनि प्रसिद्धि पाएका छन्। उनी प्रसिद्ध उपन्यासकार पनि हुन्। उनले 3 उपन्यासका पुस्तक प्रकाशित गराइसकेका छन्। उनका प्रकाशित अन्य कृतिहरूमा कथा संग्रहतर्फ कथा संग्रह, कथै कथा, प्रेम र मृत्यु, 12 जङ्गबहादुर र हिरण्य गर्भकुमारी रहेका छन्। यसै गरी नाटक विधातर्फ भुसको आगो, च्यातिएको पर्दा, दोष कसैको छैन, भोको घर रहेका छन्। उपन्यासतर्फ पल्लो घरको झ्याल, अपर्णा, पिया नानी हुन्। यी बाहेक विभिन्न पत्र पत्रिकामा फुटकर रूपमा छापिएका उनका कविता, कथा र नाटकको संग्रह छापिन बाँकी नै छ। उनले लेख्न थालेका तर पूर्ण हुन नसकेका कृति पनि छापिएका छैनन्। नेपाली साहित्यको विशिष्ट सेवा गरेका कारणले गोविन्द बहादुरले 2026 सालमा गोर्खा दक्षिणबाहु चौथो, 2037 सालमा गोर्खा दक्षिणबाहु दोस्रो पदक पाए। उनलाई त्रिभुवन प्रज्ञा पुरस्कार, भवानी साहित्यिक पत्रकारिता पुरस्कार, वेदनिधि पुरस्कार, पहलमान सिंह स्वान पुरस्कार, वसुन्धरा मान पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार, जगदम्बाश्री पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कारद्वारा पुरस्कृत गरियो। उनले मधुपर्क सम्मान, सरस्वती सम्मान, दौलत विक्रम विष्ट आख्यान सम्मान, दोवान प्रतिभा सम्मान, महाकवि देवकोटा शताब्दी सम्मान, नेपाल प्रज्ञा प्रतिष्ठान सम्मान, भवानी घिमिरे सम्मान आदिसहित विभिन्न सङ्घ संस्थाबाट अभिनन्दन पाए। उनका विषयमा त्रिभुवन विश्वविद्यालयको नेपाली स्नातकोत्तर तहका शोधार्थीले शोध कार्य गरेका छन्। उनका विषयमा थुप्रै लेखक र समालोचकहरूले लेख र समालोचनाहरू लेखेका छन्। उनका पुस्तकहरू विश्वविद्यालयमा स्नातकोत्तर तहसम्म पढाइ हुन्छन्। उनका बारेमा दोवान साहित्यिक संस्थाले अभिनन्दन ग्रन्थ नै प्रकाशित गरेको छ। गोविन्द बहादुरको मृत्यु 2067 साल मङ्सिर 27 गते 88 वर्षको उमेरमा भयो। उनी जस्ता महान साहित्यकारलाई गुमाउनु पर्दा नेपाली साहित्यको एउटा युग नै अस्थायी जस्तो अनुभव गरियो। नेपाली साहित्यको गौरव बढाउने उनी हरेक साहित्यप्रेमी नेपालीको हृदयमा बाँचिरहन सक्ने साहित्यकार हुन्। उनलाई कथा, नाटक र उपन्यास विधाका बेजोड व्यक्तित्व, साहित्यिक पत्रकारिताका दरिला खम्बा र नेपाली भाषा साहित्यका उल्लेख्य साधकका रूपमा सबैले सम्झिरहनेछन्। लेखक गोठालेको स्मृतिमा किशोर साहित्य पाण्डुलिपि पुरस्कार पनि स्थापना भएको छ। यो पुरस्कार विगत 5 वितरण हुँदै आएको छ। यस पुरस्कार कोषका संस्थापक वरिष्ठ साहित्यकार जलेश्वरी श्रेष्ठ हुन्।